आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईले दृश्यमा देखिरहनु भएको छ हो यही नै गोलो घेरा भित्रको घर, यही नै घर बिक्रीमा आएको छ। एकदमै रिजनेबल रेटमा आएको छ साथीहरु। यो हाइवेबाट जम्मा 5-600 मिटर नजिकमा रहेको छ। भक्तपुर सल्लाघारी चोकबाट नजिकै रहेको यो घर अर्जेन्ट बिक्रीमा आएको छ। पूर्व मुहडा फर्किएको छ। 17 फिटको बाटो रहेको छ भनेदेखि 4 आना 1 पैसा 1 दाम क्षेत्रफलमा बनेको यो घर रहेको छ। म यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो सानो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईले आसपासको दृश्यहरू देख्न सक्नुहुनेछ। यो चाहिँ साथीहरु हाइवेबाट एकदमै नजिकै रहेको छ भने पूर्व फर्केको तपाईले देख्न सक्नुहुन्छ। पिच बाटोमा रहेको छ। ढल र पानी त साथीहरु 24 घण्टा चाहिँ पानी आउने भन्नुभएको छ। सुरुमा मैले तपाईलाई यो ड्रोनबाट खिचेको दृश्य देखाएँ भने पछाडीपट्टि साइडमा पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ अलिकति स्पेस छोडिएको छ भनेर मैले यो अलिकति यहाँ तपाईलाई यो घेरा लगाएर पनि देखाइदिएँ। यहाँ अलिकति स्पेस छोडिएको छ भने अब म तपाईलाई घर भित्रका कोठाहरुका दृश्य पनि देखाउने छु। र यदि तपाईहरु भाडामा लिन चाहनुहुन्छ भने पहिलो तला चाहिँ अहिले कोठा खाली पनि रहेको छ। कोही साथीहरु चाहिँ तत्कालै भक्तपुरतिर कोठा खोजिरहनु भएको छ भने यही अहिले एकैछिनमा नम्बर दिनेछु। म उहाँलाई कन्ट्याक्ट गरेर चाहिँ कोठा भाडामा लिन पनि सक्नुहुन्छ। र घर खरिद गर्न चाहने साथीहरुको लागि चाहिँ यो घरको जानकारी लिएर आएको छु। र विशेष गरी चाहिँ घर बेच्न खोजिरहनु भएको छ उहाँहरुले, विदेश जाँदै हुनुहुँदो रहेछ। यही नै घर हो। र अब म तपाईलाई भित्रका दृश्यहरू देखाउने छु साथीहरु। मजाले पिच बाटोमा रहेको छ। ओके, अब म यो गेटबाट भित्र छिर्दछु। मजाले एउटा गाडी राखेर केही मोटरसाइकलहरू पार्किङ गर्ने स्पेस रहेको छ। यहाँनिर फुलहरू पनि एकदमै विभिन्न थरीका फुलहरू लगाइएको छ। एकदमै सुन्दर घर रहेको छ। एकपटक अवश्य पनि घर भिजिट गर्नको लागि आउनुहोला। म एकैछिनमा तपाईलाई बाटोको लोकेसन दिनेछु। मजाले गाडी राख्ने पार्किङ तपाईले देख्न सक्नुहुन्छ भने मोटरसाइकलहरू पनि तपाईले प्रशस्त उतापट्टि साइडमा पनि राख्न सक्नुहुनेछ। ओके, अब चाहिँ भने म तपाईलाई कोठा भित्रका दृश्य देखाउने छु। र सुरुमा चाहिँ भने म तपाईलाई फर्स्ट फ्लोर देखाउँदै छु। र अहिले चाहिँ यो कोठाहरू खाली नै भएको छ। र तपाई यदि रेन्टमा चाहिरहनु भएको छ भने पनि तत्कालको लागि रेन्टमा पनि यो उपलब्ध रहेको छ है त। सुरुमा एउटा कोठा स्टोर रुम भएर मैले देखाइनँ भने अर्को एउटा यो बाथरुम मैले देखाउँदै छु। यो फ्लोरमा साथीहरु एउटा किचन, एउटा लिभिङ रुम, एउटा र दुईवटा चाहिँ कोठा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो लिभिङ रुम रहेको छ। र यतापट्टि साइडमा चाहिँ हेर्नुस् यो ठुलो एउटा बीचमा पहिला वाल लगाइएको रहेछ, अहिले चाहिँ पुरै खुल्ला रहेको छ। र उतापट्टि साइडमा चाहिँ बेडहरू राखिएको छ। यो दुईवटा कोठा बराबरको एउटै कोठा भनौँ यसलाई अहिले। एकदमै ठुलो साइजको कोठा रहेको छ जहाँ चाहिँ आधामा चाहिँ बेड राखिएको छ भने आधामा यतापट्टि चाहिँ सोफाहरू राखिएको छ। एकदमै सुन्दर घर रहेको छ साथीहरु। तल पुरै चाहिँ फर्महरू चाहिएको छ भने र अब चाहिँ भने म तपाईलाई यो लिभिङ रुम र बेडरुमबाट बाहिरपट्टि अर्को एउटा किचनको दृश्य देखाउन गइरहेको छु। र अहिले चाहिँ भने यहाँनिर तपाईले किचनको दृश्य देख्न सक्नुहुन्छ। अहिले कोठा खाली भएको देख्न सक्नुहुन्छ। कोठामा मैले भनिरहेको छु भाडामा चाहने साथीहरुले चाहिँ कोठा यो रेन्टमा पनि लिन सक्नुहुन्छ है त। ओके, तल टाइलहरू लगाइएको छ भने यहाँ पछाडिपट्टि पनि स्पेस रहेको मैले अघि नै ड्रोनबाट देखाइसकेको छु। र अब चाहिँ भने म यो कोठाबाट पनि बाहिर निस्कन्छु र माथि सेकेन्ड फ्लोर तर्फ जानेछु। तल ग्रेनाइटहरू त्यस्तै गरेर चाहिँ मार्बल टाइल रेलिङहरू सबै काठका झ्यालढोकाहरू रहेका छन् भने एकदमै सुन्दर घर रहेको छ साथीहरु। र यहाँ बाहिरपट्टि टक्क बरन्डा पनि रहेको छ। यहाँ फुलहरू पनि देख्न सक्नुहुन्छ भने अब म यो सेकेन्ड फ्लोर भित्र जानेछु। र माथि फल सिलिङहरू पनि एकदमै सुन्दर रहेको छ भने यो पनि एकदमै ठुलो साइजको तपाईले यो लिभिङ रुम पाउनुहुनेछ है त। यो पनि दुईवटा कोठा बराबरको एउटै ठुलो लिभिङ रुम रहेको छ, तपाईले देख्न सक्नुहुनेछ है त। ओके, यो म अहिले सेकेन्ड फ्लोरमा छु। र यो सेकेन्ड फ्लोरमा साथीहरु एउटा यो ठुलो लिभिङ रुम भयो। र अर्को चाहिँ भने यहाँनिर एउटा बेडरुम रहेको छ। यो बेडरुम भित्रको मैले दृश्य तपाईलाई देखाइन। र सिधा अगाडिपट्टि यहाँनिर चाहिँ स्टोर रुम रहेको छ यहाँनिर है त। र ओके, अहिले चाहिँ यहाँ माथि आफै बसिरहनु भएको छ। र तल चाहिँ भने भाडाको लागि पनि उपलब्ध रहेको जानकारी गराएको छु। र ओके, यो ठुलो यो लिभिङ रुम पछाडि चाहिँ अर्को एउटा बेडरुम रहेको छ। म बेडरुमको दृश्य देखाउँदछु है त। यो माथि जानुभन्दा पहिले यहाँ बाथरुम देखाएँ। र ओके, यो बाथरुम
बाथरुम पछाडि चाहिँ यहाँनिर एउटा बेडरुम तपाईले देख्न सक्नुहुन्छ है त। ओके, मजाको बेडरुम रहेको छ। दुईपट्टि साइडमा नै झ्यालहरू रहेका छन्। यतापट्टि देख्न सक्नुहुनेछ। पूर्व फर्केको छ, मजाले घाम बिहानदेखि बेलुकीसम्म लाग्दछ साथीहरू। र अब चाहिँ भने म माथि जान्छु। एकदमै फिनिसिङ राम्रो सुन्दर घर रहेको छ साथीहरू। र माथि टपमा एउटा किचन, डाइनिङ, त्यसै गरेर यतापट्टि साइडमा एउटा बेडरुम पनि रहेको छ। र यहाँ माथि चाहिँ भने अहिले उहाँले डगको लागि स्पेस बनाइदिनु भएको रहेछ। ओके, यहाँनिर चाहिँ यतापट्टि साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो एउटा बेडरुम र एउटा बाथरुम यहाँनिर रहेको छ। ओके, र अब चाहिँ भने म तपाईँलाई यहाँ कोठाको यो किचनको दृश्य देखाउँदछु। यतापट्टि साइडमा यो डाइनिङ तपाईँले देख्न सक्नुहुन्छ, ठुलो एउटा मजाको कोठा यतापट्टि रहेको छ भने उतापट्टि चाहिँ तपाईँले देख्नुहुनेछ किचन है त। ओके, सिधा अगाडिपट्टि चाहिँ किचन तपाईँले देख्न सक्नुहुन्छ। मोडुलर किचन सेट रहेको छ, एकदमै सुन्दर। लाइनको पानी 24 घण्टा आउने ठाउँमा रहेको छ साथीहरू। र ओके, यो किचन अलिकति नजिकबाट मैले देखाइरहेको छु। साथीहरू, भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 5 को एकान्त मार्गमा रहेको छ। पूर्व मोहडाको 17 फिटको पिच बाटोमा रहेको छ। 4 आना 1 पैसा 1 दाम क्षेत्रफलमा बनेको 2072 सालमा बनेको 8 कोठा रहेको छ। तपाईँले कोठाका साइजहरू त सबै देखिसक्नु भएको छ। यहाँ बाहिरपट्टिको यो प्यासेजलाई पनि देखाइरहेको छु। ओके, मिनी छत। र अब चाहिँ भने म माथि जान्छु साथीहरू। र माथि टपमा पनि यो एउटा ठुलो कोठा रहेको छ है त। यहाँनिर अहिले मैले यो कोठाभित्रको दृश्य चाहिँ देखाइनँ। यहाँनिर दुईवटा ड्रम, उतापट्टि सोलरहरू तपाईँले देख्न सक्नुहुन्छ। मोडुलर किचन देखिसक्नु भएको छ। लाइनको पानी ढल सप्लाई रहेको छ। सोलर फल सिलिङ हैन, सबै तपाईँले देखिसक्नु भएको छ तलतिर। ओके, अब माथि छतमा पनि माथि टाइलहरू लगाइएको छ। उहाँहरू विदेश जान खोजिरहनु भएको छ, त्यही भएर पनि अर्जेन्ट बेच्न खोजिरहनु भएको छ साथीहरू। हाइवेबाट जम्मा 500-600 मिटर नजिक रहेको यो सल्लाघारी बर्गर हाउसबाट अलिकति भित्र एकता टोल को गेटबाट चाहिँ अलिकति अगाडि बढे पछाडि तपाईँले यहाँनिर रडिना नर्सरी देख्नुहुनेछ। यो नर्सरी सँगै रहेको छ यो घर। मूल्य जम्मा 2,90,00,000 मा चाहिँ केही मिल्न सक्ने भन्नुभएको छ। यहाँनिर म ठ्याक्कै सल्लाघारी चोकमा छु। सल्लाघारी चोकबाट ठ्याक्कै चाहिँ उतापट्टि साइडमा यहाँ बर्गर क्रन्ची देख्नुहुनेछ तपाईँले। यो बर्गर हाउसबाट चाहिँ म भित्र छिर्दछु। थोरै अगाडि बढिसके पछाडि तपाईँले यहाँनिर चाहिँ एकता मार्ग देख्नुहुनेछ। लेफ्ट ह्यान्ड साइडमा यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, हो यो एकता मार्गबाट म थोरै अगाडि बढ्दछु। तपाईँहरू आफै एक्लै पनि मजाले यहाँनिर जान सक्नुहुनेछ है त। र यसरी थोरै अगाडि बढिसके पछाडि यहाँनिर तपाईँ एउटा नर्सरी देख्नुहुनेछ त। हो यो नर्सरी हेर्नुहोस् त। यो नर्सरी कट्ने बित्तिकै यो नर्सरी कटेर अलिकति अगाडि बढ्छौँ। यही राइट ह्यान्ड साइडमा तपाईँले हेर्दै जानुभयो भने थोरै मात्र यही बाटोमा अलिकति अगाडि बढ्दै गर्दाखेरिमा तपाईँले मेरो राइट ह्यान्ड साइडमा देख्नुहुनेछ घर होरी आइपुग्यो साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ। हो यही नै घर रहेको छ। यही नै घर बिक्रीमा छ। मूल्य जम्मा 2,90,00,000 मा पनि केही मिल्न सक्ने भन्नुभएको छ भने फर्स्ट तलाको भाडामा लिन चाहने इच्छुकहरूले चाहिँ जम्मा 15,000 मा चाहिँ भाडामा दिन खोजिरहनु भएको छ। र सम्पर्क नम्बर साथीहरू 985110 64 307 985110 64 307 र 9841 65 48 85 9841 65 48 85 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नु होला साथीहरू। आजको घरको सल्लाह तपाईँलाई आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।